छानबिन समिति के को लागि मैले धेरै पटक प्रश्न उठाइसकेँ यो विषयमा त सहकारी पीडित त्यही त म सहकारीमा रवि लामिछानेको संलग्नता देखिएकै छैन प्रधानमन्त्रीले बोलिसके प्रहरीको प्रमुखले बोलिसक्यो र अझ सुप्रिम कोर्टमा एकजनाले त के अरे उजुरी नै गरेका थियो त्यो उजुरीलाई तपाईँ कुनै एउटा प्रमाण नपुग्या हुनाले यसलाई सुनवाई गर्नुपर्ने आवश्यकता छैन भनिदियो दरपिटै गरेर पठाइदियो सर्वोच्च अदालतले यी गतिविधिहरूले गर्दाखेरि रवि लामिछाने विरुद्धको सहकारी प्रकरणमा जो अनावश्यक किचलो नेपाली काङ्ग्रेसले सिर्जना गरिरहेछ त्यो वाहियात हो एउटा यति पुरानो राजनीतिक दलको निम्ति यो लज्जाजनक विषय हो वास्तवमा रवि लामिछाने सहकारीमा जोडिएका छैनन् उनले आफै पनि भनिराखेका छन् म सहकारीमा जोडिएको प्रमाण ल्याऊ न म राजीनामा गर्छु छानबिन समिति गठन गर्छु तैँले राजीनामा गर्नुपर्छ यो तरिकाको हट बालहट हो यो बालहट बाहेक अरू केही पनि देख्दैन अब उसको ब्याङ्कको खातामा रकम जम्मा भएको कुरो प्रसङ्गमा आएको छ त्यो देखियो प्रमाणित भयो भन्ने कुरा हेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाममा कुनै व्यक्तिले खाता खोलिदियो त्यो खातामा पैसा जम्मा भयो दोषीको प्रचण्ड दोषी भयो तर कुनै पनि निकाय भ्रष्टाचार मुक्त भएन यो डरलाग्दो विषय हो नेपालको लागि दुखेसो मात्र किन र तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू भ्रष्टाचारमा मुछिएका छन् ती समाचार मात्रै होइन दण्डित पनि भइसकेका छन् आयुक्तहरू कर्मचारीहरू त झन् अब कैयौँ पटक प्रहरीको कब्जामै परेका छन् अख्तियारका अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मेवारी भनेको भ्रष्टाचार विरुद्धको कारवाही अनुसन्धान गर्ने र कारवाही गर्ने त्यही निकायभित्र कार्यरत व्यक्तिहरू विरुद्ध जब भ्रष्टाचारको कारवाही हुन्छ त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अस्तित्व के रह्यो भारत किन तर्सिन्छ र नेपालसँग यस्तो नेपाल जस्तो भारतको नोकर देश भारतको नोकर हुने नेताहरू त नेपालका राजनीतिक दलका नेताहरू भारतका राजनीतिक दलहरूका दलका नेताहरूका नोकर कुनै कुरो बोल्न सक्छन् नेपालको हितमा भारतीय नेताहरूका अगाडि के कुरो बोलेका छन् भन्नुहोस् त सारा नेपालको जलसम्पदा जति लगिसक्यो भारतले समाजको आवाज.com निमकान्त पाण्डे सरलाई हाम्रो च्यानलहरुमा स्वागत छ धन्यवाद अब नेपालको राजनीतिमा अहिले होइन सञ्चार माध्यमहरूमा पनि अलिकति नबुझिने होइन चित्त नबुझ्ने कुराहरू आइरहेको छन् होइन सञ्चार माध्यमहरूको कुराहरूलाई लिएर तपाईँहरूको तपाईँको विचार पनि सुनौ न अलिकति के विषयमा एउटा पत्र 24 घन्टाभित्र हटाउनु भन्ने निर्देशन आएको छ होइन ए त्यो प्रेस काउन्सिलको पत्रको कुरा गर्नुभयो तपाईँले यो एउटा युट्युबमा अडियो रेकर्डिङ सहितको अख्तियार सर्वोच्च अदालत र केही वकिलहरू न्यायाधीशहरू जोडिएको प्रकरण र कान्तिपुरका कैलाश सिरोयाजी अन्नपूर्णका रामेश्वर थापाजीहरू जोडिएको एउटा काण्ड सार्वजनिक भएको छ त्यसलाई सङ्केत गर्न खोज्नुभयो होला तपाईँले त्यो मलाई पनि अनौठो लागेको छ त्यस्तोसम्म पनि हुँदो रहेछ त घटना रहस्यमय छ आवाजहरू आएका छन् रेकर्डिङ आवाजहरू छन् रेकर्डिङ आवाज जुन व्यक्तिका आवाज छन् ती व्यक्तिले मेरो आवाजै होइन मेरो जस्तै आवाज बनाएर रेकर्ड गरेको हो भनेर प्रतिवाद पनि गरिरहेका छन् अवस्था यो देखिएको छ तर आश्चर्यजनक हो अब यो घटनाको अनुसन्धान हुँदै जाला तर प्रेस काउन्सिलले जो जुन ढङ्गले पत्राचार गर्यो उजुरी पर्दैमा त्यसको कुनै छानबिन नगरेर एकै पटक रेकर्डिङ डिलिट गर युट्युबबाट तेरो भिडियो हटा भनेर पत्र लेखिया छ त्यो अलि
हतार हो कि जस्तो लाग्छ मलाई। हुनुपर्ने चाहिँ के थियो? होइन, प्रेस काउन्सिलले अनुगमन गर्ने हो, सही गलत के हो, कुनै सञ्चारकर्मीले उजुरी गर्दैमा त्यो सञ्चारकर्मीको संलग्नता छैन भन्न मिल्दैन। समाचार आयो, समाचार आइसकेपछि ल ठिक छ, युट्युबको त भिडियो हटाउन लगाउँला हामीले, कुनै प्रिन्ट अखबारमा समाचार प्रकाशन भयो त्यो समाचारको खण्डन गरे पनि प्रकाशित समाचार त डिलिट हुँदैन नि। यो समाचार बारेमा यथार्थ जानकारी गराउन आऊ भनेर प्रेस काउन्सिलले कमसेकम बोलाउनु पर्यो सम्बन्धित युट्युबवालालाई अथवा जसले समाचार सार्वजनिक गर्यो, अनलाइन होस् अथवा युट्युब होस्, उसलाई बोलाउनु पर्यो, बोलाएर वास्तविकता के हो बुझ्नु पर्यो, त्यसपछि मात्रै एक्सन लिने कुरो हो। प्रेस काउन्सिलले एकैपटक उजुरी पर्दैमा भिडियो डिलिट गर भनेर हुकुम प्रमाङ्गी गर्नु चाहिँ त्यति राम्रो होइन जस्तो लाग्छ मलाई। अब जस्तो नेपालमा नि भ्रष्टाचार, कमिसन, होइन सेटिङ, यी कार्यमा संलग्नहरू एकदमै शक्तिशाली बलिया छन्, होइन प्रेस काउन्सिल मात्रै नभएर गृह मन्त्रालय, अन्य सङ्घ संस्थाहरू, हाम्रो अख्तियारहरू, यिनीहरू पनि कमजोर भइरहेको छन् भनेर यता कता सुनिन्छ कि, दुखेसो पोखेको सुनिन्छ। तपाईँलाई के लाग्छ यो ठिकै हो? दुखेसो मात्र किन र? तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू भ्रष्टाचारमा मुछिएका छन्, ती समाचार मात्रै होइन दण्डित पनि भइसकेका छन् आयुक्तहरू। कर्मचारीहरू त झन् अब कैयौँ पटक प्रहरीको कब्जामै परेका छन् अख्तियारका। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिम्मेवारी भनेको भ्रष्टाचार विरुद्धको कारबाही अनुसन्धान गर्ने र कारबाही गर्ने। त्यही निकायभित्र कार्यरत व्यक्तिहरू विरुद्ध जब भ्रष्टाचारको कारबाही हुन्छ, त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अस्तित्व के रह्यो एउटा प्रश्न। अदालत सबैभन्दा भ्रष्टाचार हुने अर्को एउटा निकाय हो भन्ने कुरा स्वयं अदालतका न्यायाधीशहरूले पटक पटक बोलेका कुरा पनि सुनिन्छन्, हामीले के भन्नै परेन। अदालतका कर्मचारीहरूले बोलेका हुन्छन्, अदालतका न्यायाधीशले बोलेका हुन्छन्, वकिलहरूले बोलेका हुन्छन्, जो अदालतका सहजकर्ता हुन् वकिलहरू भनेका, मुद्दाका पक्षधारहरू र न्यायाधीश बीचका सहजकर्ता हुन्, उनीहरूले बोलिराखेका हुन्छन्, आन्दोलन भइराखेको हुन्छ। यी गतिविधिले पुष्टि गरिरहेको छ अदालत पनि भ्रष्टाचारीहरूको अखडा हो। अब अरू निकाय, अब बार एसोसिएसनका वकिलहरूका कुरा गर्नुहोस् तपाईँ, कतिपय वकिलहरू विवादित भइरहेका हुन्छन्, न्यायाधीशहरू र पक्ष मुद्दाका पक्षहरू बिचको मध्यस्थकर्ताको भूमिकामा आफूलाई कतिपय वकिलहरूले प्रस्तुत गर्दै आएका घटनाहरू पनि सार्वजनिक हुँदै आएका देखिन्छन्। अब आउनुहोस् तपाईँ पत्रकारहरूको, यही जो सिधा कुराले सार्वजनिक गर्यो एउटा भिडियोमा, अब हामीले पत्रकारकै नाम चाहिँ नलिहालौँ, जुन जुन पत्रकार मित्रहरूको त्यहाँ नाम सार्वजनिक भएको छ उहाँहरूले मम गर्ने हो, आफूले के गरियो त, गरियो कि गरिएन, पत्रकारको पृष्ठभूमिमा रहेर पत्रकारितै गरिएको छ कि अरू केही बिचौलियाको काम गरिएको छ, त्यो त आफू आफूले बुझ्ने हो। पत्रकारिताको धर्म अनुसार चलिएको छ कि छैन, अथवा ठेक्कापट्टालाई सेटिङ मिलाउने काम पत्रकारको खोल ओढेर गर्ने पो गरिएको छ कि। अब एउटा हाम्रो घटना एउटा सार्वजनिक भएको थियो, एकजना प्रधानमन्त्रीको निवासमा भारतीय गुप्तचर संस्थाका प्रमुखलाई मध्यरातमा एकजना पत्रकारले नै पुर्याएको कुरा पनि सार्वजनिक भएको थियो। के हो, पत्रकारको काम त्यही हो त? होइन नि। एकजना व्यापारी अजय सुमार्गीले पत्रकार सम्मेलनै गरेर एउटा पत्रिकाका लगानीकर्ता प्रकाशकको नामै किटानी गरेर भण्डाफोर गरेका थिए ठेक्कापट्टाको लेनदेनको, कमिसन
खोरी गतिविधि को पत्रकार ने करने काम त्यही हो त होइन नि। अहिले पत्रकारिता एउटा बिचौलियाको धन्दा जस्तो भएको छ, मध्यस्थकर्ता भ्रष्टाचारीहरू बीचको मध्यस्थकर्ता, यो अवस्थाबाट पत्रकारिता गुज्रिरहेको छ। यही कुराको भण्डाफोर गरेको छ त्यो भिडियोले पनि, यो दुःखद पक्ष हो। तर कुनै पनि निकाय भ्रष्टाचार मुक्त भएन, यो डरलाग्दो विषय हो नेपालको लागि। जस्तो भ्रष्टाचारमा संलग्न व्यक्तित्वहरू जो राजनीतिको आडमा बस्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूले यो गठबन्धन सरकार बनेको छ भनेर कुराहरू आइरहेको छ होइन, तपाईँलाई के लाग्छ? होइन, अब गठबन्धन त हिजो पनि थियो, अहिले पनि फेरिएको छ, यो गठबन्धन चल्दै गर्छ हेर्नुहोस्। किनभने संसदमा कुनै एउटा दलको बहुमत छैन, धेरै दलहरू मिलेपछि मात्र सरकार बन्न सक्ने अवस्था छ। जुन सुकै पार्टीले सरकार निर् कि त एक नम्बर र दुई नम्बर हैसियत भएका राजनीतिक दलहरूले मिलाउने हो भने दुईवटा मात्रै मिलेर बनाउन सक्ने हो, तथापि त्यो पनि गठबन्धन नै बन्छ फेरि, दुई दलीय गठबन्धन। अन्यथा यो गठबन्धन बन्दै गर्छ। गठबन्धनमा अब आफ्ना किसिमका हैसियत अनुसारका बार्गेनिङ त चलिरहन्छन्। अब जस्तो गठबन्धन चाहिँ अब छिट्टै भत्किन्छ किनभने चाहिँ रवि लामिछानेको संसदीय छानबिन समिति गठन हुँदैछ भन्ने कुराहरू आइरहेको छ नि, यो कुरालाई चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुँदैन? मलाई त्यो विश्वास लाग्दैन। छानबिन समिति के को लागि? मैले धेरै पटक प्रश्न उठाइसकेँ यो विषयमा त। सहकारी पीडित त्यही त, म सहकारीमा रवि लामिछानेको संलग्नता देखिएकै छैन। प्रधानमन्त्रीले बोलिसके, प्रहरीको प्रमुखले बोलिसक्यो, र अझ सुप्रिम कोर्टमा एकजनाले त के अरे उजुरी नै गरेका थियो। त्यो उजुरीलाई तपाईँ कुनै एउटा प्रमाण नपुग्या हुनाले यसलाई सुनवाई गर्नुपर्ने आवश्यकता छैन भनिदियो, दरपिटै गरेर पठाइदियो सर्वोच्च अदालतले। यी गतिविधिहरूले गर्दाखेरि रवि लामिछाने विरुद्धको सहकारी प्रकरणमा जो अनावश्यक किचलो नेपाली काङ्ग्रेसले सिर्जना गरिरहेछ, त्यो वाहियात हो। एउटा यति पुरानो राजनीतिक दलको निम्ति यो लज्जाजनक विषय हो। वास्तवमा रवि लामिछाने सहकारीमा जोडिएका छैनन्, उनले आफै पनि भनिराखेका छन् म सहकारीमा जोडिएको प्रमाण ल्याऊ न, म राजीनामा गर्छु। प्रमाण पेस गर्नु पऱ्यो नि त। जब तपाईँ प्रमाणै पेस गर्न सक्नुहुन्न, छानबिन समिति गठन गर्छु तैँले राजीनामा गर्नुपर्छ। यो तरिकाको हट बाल हट हो, यो बाल हट बाहेक अरू केही पनि देख्दैन। अब उसको ब्याङ्कको खातामा रकम जम्मा भएको कुरो प्रसङ्गमा आएको छ, त्यो देखियो, प्रमाणित भयो भन्ने कुरा हेर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाममा कुनै व्यक्तिले खाता खोलिदियो, त्यो खातामा पैसा जम्मा भयो, दोषीको प्रचण्ड दोषी भयो, अथवा शेरबहादुर देउवाको नाममा खाता खोलियो, त्यो खातामा दुई चार करोड रकम जम्मा गरिदियो कुनै सहकारीले अथवा कुनै ब्याङ्कले, त्यो ब्याङ्क बदनाम भयो, कुनै काण्डमा मुछियो, त्यो सहकारी अहिले जीबी राईको सहकारी मुछिया जस्तै गरेर मुछियो, अनि त्यो जसको नाममा खाता खोलिएको छ शेरबहादुर देउवा होस् या प्रचण्ड होस् या केपी ओली होस्, त्यो दोषी हुने कि नहुने? भोलि जसरी अहिले रवि लामिछानेको नाममा खाता खोलिएको प्रकरणलाई लिएर रवि लामिछानेको राजीनामा माग्ने र छानबिन समिति गठन गर्ने जो एउटा दाबी गरिएको छ, यो अरूसँग पनि त जोडिएला नि। भोलि यही तरिकाले केपी ओलीको नाममा अथवा शेरबहादुर देउवाको सबभन्दा बढी राजीनामा माग्ने काम चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट भइरहेको, गगन थापाको नाममा खाता खोलियो, कुनै सहकारीले खाता खोल्यो कुनै ब्याङ्कमा, त्यो खातामा 2 करोड रुपियाँ राखिदियो, गगन थापाको दोष हो कि होइन? खोजी गर्नु पऱ्यो नि त, त्यो खाता कसले खोल्यो, खाता खोल्ने पात्र को हो, त्यो ब्याङ्कले किन खाता खोल्यो? जो व्यक्तिको नाममा खाता खोलियो त्यो व्यक्तिको दस्तखत बिना खाता खोलिन्छ खोलिन्न?
ब्याङ्कको पनि त बदमासी भयो नि, राष्ट्र ब्याङ्कले छानबिन गर्नु पर्दैन यो विषयमा, त्यहाँ हो छानबिन गर्ने, जुन ब्याङ्कमा रवि लामी छानेको नाममा खाता खोलियो त्यो ब्याङ्कले रवि लामी छानेको दस्तखत बिना किन खाता खोलेको, तपाईँ ब्याङ्कमा उपस्थित नभएर तपाईँको खाता खोल्न सकिन्छ खोलिन्छ? त्यो सम्भव हुँदैन, उपस्थित भएरै दस्तखत गर्नुपर्छ, नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्छ फोटोकपी, पछाडितिर दस्तखत गर्नुपर्छ सक्कल बमोजिम नक्कल दुरुस्त छ भनेर, केवाईसी फारम भर्नुपर्छ, त्यसमा तीन पुस्ते उल्लेख गर्नुपर्छ अनि तल दस्तखत गर्नुपर्छ, त्यो त छैन त कतै पनि। रवि लामी छानेले बोलिरहेछन् यो कुरो, हामीले बोल्या त होइन, हामीले रवि लामी छानेको पक्षधरता लिएको त होइन, हामी त न्यायिक कुरो बोलिरहेका छौँ। कसले खाता खोल्यो यो खोजी गर्ने काम रवि लामी छानेको पनि हो, किनभने उनी गृहमन्त्री छन्, अहिले अपराध हो नि त त्यो त, अहिले रवि लामी छानेको विरुद्धमा पर्यो घटना, भोलि शेरबहादुर देउवाको विरुद्ध पर्ला, गगन थापाको विरुद्ध पर्ला, अथवा विश्वप्रकाश शर्माकै विरुद्धमा पर्ला, जसको ठुलो स्वर सुनिएको छ अहिले संसदभित्रबाट र बाहिर सडकबाटै पनि, रवि लामी छानेले राजीनामा दिनुपर्छ भनेर। उहाँहरूको नाममा कसैले खाता खोल्यो भने सम्बन्धित ब्याङ्कसँग सोध्ने कि नसोध्ने, मेरो खाता किन खोलियो, कसले खोलेको हो, मेरो दस्तखत बिना किन खोलियो, सम्बन्धित व्यक्तिले ब्याङ्कसँग सोध्नु पर्यो नि, माग्नु पर्यो स्पष्टीकरण। पहिले गृह मन्त्रालयले झन् माग्नै पर्यो, अझ जिम्मेवारी राष्ट्र ब्याङ्कको, बिना केवाईसी फर्म भराएर रवि लामी छानेको नाममा खाता किन खोलियो? अनि जुन महिला पात्रले त्यो खातामा लगेर पैसा हालेको भन्ने कुरो आइरहेछ, कसले हराएर ती महिला पात्रले त्यो खातामा पैसा हालिन्, त्यो पनि खोजीको विषय हो, ब्याङ्कले खोजी गर्ने हो नि त त्यो त। अब यो अनुसन्धानको कुरा चाहिँ गर्नको लागि चाहिँ सरकारसँग त्यति पर्याप्त समय छैन, किनभनेपछि अब बजेटको कुराहरू पनि आउँछ, सरकारलाई अप्ठ्यारो पर्ने स्थिति आउँदाखेरि केपी शर्मा ओलीले रवि लामी छाने नबोक्ने भन्ने कुराहरू पनि विश्लेषणहरू पनि आइरहेछ कि, त्यो अवस्था आयो भने केपी शर्मा ओलीलाई साँच्चै अप्ठ्यारो छ यो अवस्थामा नबोक्ने भनेर कहाँ भन्नुभएको छ उहाँहरूले? मैले त सुनेको छैन, बाहिर फाट्टे फुट्टा हुने चर्चा बेग्लै कुरा हुन्, उहाँहरूको मुखबाट बोले मैले सुनेको छैन। त्यत्रो संसदको रोस्टरमा उभिएर दुनियाँले सुन्ने गरिकन बोल्नु हो त प्रधानमन्त्री प्रचण्डले? रवि लामी छाने विरुद्ध यदि छानबिन समिति बनाउने हो भने मान्यता स्थापित गरौँ, कुनै पनि व्यक्तिका विरुद्धमा उजुरी पर्यो भने उसले राजीनामा गर्ने, छानबिन समिति गठन गर्ने, मान्यता स्थापित गरौँ, नजिर बसालौँ, भोलि सबैका लागि आउने काम हो यो, गरौँ, बढौँ अगाडि। रवि लामी छानेले पनि त्यही भनेका छन्, रवि लामी छानेका को पार्टीका दोस्रो वरियताका सोनी वाग्लेले त्यही भनेका छन्, बोलिरहेछन् त सबैले, गरे हुन्छ, मान्यता स्थापित गरे हुन्छ, अति राम्रो, हाम्रो लागि त। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ भ्रष्टाचारको मुद्दा प्रमाणित भोगी भएन, अदालतबाट ठहर भयो नि, अनि त्यही अदालतले, जुन अदालतले भ्रष्टाचार ठहर भयो भन्छ, त्यही अदालतले फेरि निलम्बन फुकुवा गरिदिएछ। यस्ता खालका हास्यास्पद न्यायहरू अदालतबाट भइराखेका छन्, यो विकृतिलाई कसरी रोक्ने? गम्भीर विषय त यहाँ छ नि त, राजनीतिक दलका नेताहरूले गम्भीरता यहाँ देखाउनु पर्यो। अब आज चुनाव इलाममा हुँदैछ होइन, सबैले हेरिरहेको सुनिरहेको होइन, प्रतीक्षा गरिरहेको छ, त्यो इलाम निर्वाचनलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? अब हामीले अहिले यो संवाद गरिरहेका छौँ, यो संवाद को जनता समक्ष पुग्दा नपुग्दै अलिकति केही चुनावको परिणामको झझल्को आउन सक्ला, मतदान खसेको आधारमा पनि आकलन गर्न सकिन्छ। हामी काठमाडौँमा बसेर
भिडियो बनाइरहेका छौँ, तर चुनाव भइरहेको छ इलाममा, हाम्रो अहिले त्यसको बारेमा भविष्यवाणी गर्दाखेरि अलि अनुमानको भरमा हचुवाको भरमा हुन जाला, तथापि एकदमै प्रतिस्पर्धा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको बिचमा हुन्छ कि भन्ने इलामतिरबाट त्यो खालको चर्चा चाहिँ आइराखेको छ। अब यो ठ्याक्कै मतगणना नहुँदै त्यो परिणाम बारेमा ठोकेर भन्न सकिने अवस्था छैन। अब जस्तो पहिचानवादीहरूको एक मुद्दा उठाइरहेका एकजना उम्मेदवार पनि छन् होइन, सबैले उतातिर पनि ध्यान दिइरहेका छन् कि, तपाईँले चाहिँ नोटिस गर्नुभएको छ कि नै? नै छन्। अब सङ्ख्या कति छ त्यही भने नि त मैले, उनीहरू अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने मत पहिचानवालाले पनि पाउन सक्छन्, त्यतातिर पनि कोल्टे फेर्न सक्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ शक्तिको मान्यताका साथ मत पाउने हो, तर नेकपा माओवादी केन्द्र निकट रहेर काम गर्दै आएका, राम्रो छवि बनाएका, पत्रकारिता पृष्ठभूमिमा क्रियाशील रहँदै आएका मिलन लिम्बूले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफूलाई उम्मेदवार बनाएका छन्, र नेकपा माओवादी केन्द्र पनि पहिचान को पक्षमै वकालत गर्दै आएको थियो। हिजोसम्म स्वयं मिलन लिम्बू पनि पहिचानको पक्षमै बोल्दै आएका पात्र हुन्, तर त्यहाँ फुटेका छन्। फुटेको कारणले गर्दाखेरि पहिचान पक्षधरहरूको पनि मत बाँडिन्छ जस्तो लाग्छ मलाई। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता, अर्कोतिर मिलन लिम्बूको स्वयं पत्रकारिता पृष्ठभूमिबाट उनले देखाएको लोकप्रियता र विभाजित अवस्था, पहिचान पक्षधरहरूको विभाजित अवस्थाले गर्दा त्यसको फाइदा नेकपा एमालेको उम्मेदवारले पनि उठाउन सक्छन्। अब यी सबैका विभाजनको कारणले गर्दाखेरि चिट्टा पार्न सक्ने नेपाली काङ्ग्रेसले पनि हुनसक्छ कि, त्यो असम्भव कुरो छैन। अब नेपाली काङ्ग्रेससँग गठबन्धन तोडिएकोमा साह्रै चित्त दुखाएको, छटपटाएको, अब मेरो राजनीतिक भविष्य समाप्त भयो भन्दै गएको, तर आफ्नो छुट्टै उम्मेदवार देखाएको नेकपा यस नेकपा एकीकृत समाजवादी, अब उनीहरूको मत सायद नेपाली काङ्ग्रेसलाई पो जाने हो कि, वाम गठबन्धनको विरुद्धमा आफूलाई एक्लै उभ्याउन पुगेको, आफूले हार्ने हुँ भन्ने जान्दा जान्दै पनि उभ्याएको छ, त्यसले भोट काट्ने भनेको एमालेको जगजाहिर छ। परिणाम मतगणना नहुँदासम्म ठोकुवा गर्न सकिने अवस्था छैन। अब जस्तो तपाईँ राजसभाप्रति सदा सहायता राख्नुहुन्छ जस्तो लाग्यो होइन, तर पनि सञ्चार माध्यमहरूमा रवि लामिछानेसँग जोडिएको यो सहकारी प्रकरणले मिलन लिम्बू जो राजसभाका उम्मेदवार छन् उनलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था आउन सक्छ भनेर विश्लेषणहरू आइरहेका थिए कि, तपाईँलाई चाहिँ त्यो विश्लेषणमा कति सत्यता लाग्छ? मलाई लाग्दैन, त्यो कतै पनि देख्दैन मैले त्यस्तो, किनभने अब मलाई तपाईँले राजसभासँग नजिकको कुरा गर्नुभयो, मेरो कुनै सम्बन्ध छैन। सदा सहायता भन्न खोज, सदा सहायता भने एउटा नयाँ उदाउन थालेको शक्ति हो, त्यसले विवादित काम नगरे हुन्थ्यो, त्यो पार्टीको तर्फबाट सरकारमा जिम्मेवारीमा बसेकाहरूले जनपक्षीय काम गरे हुन्थ्यो भन्ने लाग्छ, किनभने पुराना राजनीतिक दलका नेताहरूले जनअपेक्षित काम चाहिँ गरेनन्, सर्वत्र विवादित काम गर्दै आए। यी विवादित काम गर्दै जाँदाखेरि यिनीहरूकै कुकर्मले जन्माएको त हो कि राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यिनी तिनवटा पार्टीले राम्रो तरिकाले जनताको आवाजलाई सम्बोधन गरिदिएको भए, देशको आवश्यकतालाई बुझेर काम गरिदिएको भए यिनीहरूकै लोकप्रियता बढेर जान्थ्यो नि। यिनीहरूले राम्रो काम गर्न नसकेको कारणले गर्दाखेरि रवि लामिछानेलाई सञ्चार कर्ममा अलि यिनीहरूकै विरोधमा प्रस्तुत हुन मार्ग प्रशस्त भयो, उनले त्यही रूपमा आफूलाई प्रस्तुत गर्दै आए, यिनीहरूको विरोधमा प्रस्तुत हुनु नै जनताको पक्षमा प्रस्तुत भएको जस्तो पनि साबित हुन गयो। अब त्यसरी राजनीतिमा हामफाल्न पुगेका र नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका उनीप्रति जनताको आशा छ,
यो सबैले बुझेको कुरो हो। उनीप्रति अहिले पुराना राजनीतिक दलका नेताहरूले पनि सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्ने हो भन्छु म त। माओवादी केन्द्र, एमाले, काङ्ग्रेस सबैले ईर्ष्या गर्नुभन्दा यो नयाँ शक्तिको रूपमा उदाइरहेका राजनीतिक पात्रहरूलाई हामी बिग्रिया जस्तै तिमीहरू नबिग्रह है, तिमीहरू सप्रिएर जानुपर्छ। प्रचण्डले एकपटक कतै भन्नुभएको थियो नि, गणतन्त्रका सुन्दर फुलहरू, त्यो सुन्दर फुलहरूलाई दुर्गन्धित बनाउने काम नगर्नुहोस्। गणतन्त्रका दुर्गन्धित फुलहरू तपाईँहरू भन्नुभयो, पुराना राजनीतिक पार्टीका नेताहरू दुर्गन्धितै हुनुभयो। तपाईँहरूले जुनसुकै दर्शनको व्याख्या गरे पनि तपाईँहरूको दर्शनको पछि जनता लाग्दैन, पुराना राजनीतिक दलका नेताहरू। कुनै दर्शनै नबोकेर पनि पुराना राजनीतिक दलका नेताहरूको विकृतिको भण्डाफोर गरेर मात्रै पनि नयाँ उदायको राजनीतिक शक्तिप्रति जनताको आशा छ, जनताको विश्वास छ, जनताको भरोसा रहेको छ। त्यस कारण पनि मैले सदाशयता राख्नुपर्छ, मेरो मान्यता त्यो। जस्तो टोपबहादुर रायमाझी र अफताब आलम, यी दुईवटा नामहरू यो हप्ता अलिक बढी चर्चामा रहे होइन, उहाँहरू दुईजना प्रति र नेपालको न्यायालयको जो आयो होइन आदेश भनौँ फैसला, त्यो कुरामा तपाईँको राय के छ? अफताब आलम अब अपराधका प्रकृति फरक छन्। अफताब आलम गम्भीर खालको अपराध गरेका पात्र हुन् र टोपबहादुर रायमाझी गम्भीर खालको भ्रष्टाचार गरेका अपराधी हुन्। अपराध त अपराधै हो, तर जिउँदै मान्छेलाई लगेर इँटाको भट्टाको आगो, इँटा भट्टाको आगोमा हाल्नु र जनतालाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर पैसा लुट्नु फरक खालका अपराध हुन्। अफताब आलमको विरुद्धमा जो अदालतले निर्णय गर्यो त्यो निर्णयलाई अस्वाभाविक मान्न सकिँदैन, स्वाभाविक मान्न सकिन्छ। तर टोपबहादुर रायमाझीको हकमा जे निर्णय गरियो, बालकृष्ण खाँडले उन्मुक्ति पाउने, तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने, टोपबहादुर रायमाझीहरूले किन नपाउने? मेरो अगाडि यो प्रश्न चाहिँ तेर्सिएको छ। मैले त तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने होलान् कि भनी सोचेको थिएँ। तर फेरि यस्ता खालका मुद्दाहरूमा मलाई मेरो मान्यता के हो भनेदेखि, छिटो छरितो निर्णय गर्नतर्फ अदालतले एउटा फास्ट ट्र्याकको बाटो किन अप्नाउँदैन भन्छु म। कति अवधिसम्म मुद्दाको पूर्वपक्षकै निम्ति थुट्ने, तुरन्त निर्णय किन दिन नसक्ने? यस्ता मुद्दाहरूमा दिनु पर्यो। बालकृष्ण खाँडलाई छोडियो, फेरि उनलाई किन छोडियो? तत्कालीन अवस्थामा सत्ता सहयात्री। अनि अर्को कुरो, तपाईँको बालकृष्ण खाँडलाई थुन्ने न्यायाधीशलाई दुर्गम सरुवा गरियो, कतिपति राजनीतिक हस्तक्षेप जताततै भइरहेछ। हेर्नुहोस्, यो राजनीतिकै प्रभाव हो यो पनि। अब हिजो अब अर्को कुरो हेर्दै जानुहोस्, तपाईँ अफताब आलम 20 वर्ष जन्मकैदमा त परे, अफताब आलम लगायतका व्यक्तिहरू। केही महिनापछि फेरि सरकारले सिफारिस गर्ला, राष्ट्रपतिले आम माफी देलान्, रेशम चौधरी उदाहरणै छन्, अर्को उता नेपालगञ्जतिरको घटनाको पनि उदाहरण छँदैछ। यस्ता खालका विकृति पनि मौलाउँदै गएको अवस्था छ हाम्रो नेपालको राजनीतिमा। अब जस्तो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा केही सुधार आउँदैछ भन्ने कुराहरूलाई अलिकता जोड दिन थालिएको छ कि, हिजो अस्ति मात्रै होइन कतारका राजाको नेपाल भ्रमण भयो, त्यो कुरालाई चाहिँ कति कस्तो रूपमा हेर्नु भएको छ? कतारका राजा आए गए फास्स न फुस्स, राष्ट्रपतिले निम्तो गरेका थिए, कतारका राजा आए, उनलाई नेपाल कहिले घुमेका थिएनन्, घुम्न मन लागे रहेछ, घुमेर गए। के दिए नेपाललाई, के पायो नेपालले कतारबाट? कतारका राजा आएको बेलामा के सम्झौता गर्न सक्यो? कतारमा सयौँको संख्यामा नेपाली नागरिकहरू जेलमा छन्। जेलमा रहेका नेपाली नागरिकहरूको उन्मुक्तिको लागि पनि नेपाल सरकारले आवाज उठाउनु पर्ने हो।
नेपालमा काम नपाएर रोजगारी नपाएर नितान्त रोजगारीको निम्ति मात्रै गएका हुन् नेपाली नागरिकहरू त्यहाँ त्यहाँको कानुनको उल्लङ्घन हो सामान्य कुरो उल्लङ्घन हुनसक्छ काम गर्ने क्रममा उल्लङ्घन हुनसक्छ कानुनको कानुनको उल्लङ्घन हुँदा बित्तिकै उनीहरू कतारको कानुन आकर्षित भएर उनीहरू जेलमा जानु स्वाभाविक पनि हुन्छ कतार राजतन्त्रात्मक मुलुक हो राजतन्त्रात्मक मुलुकमा कानुन उल्लङ्घन गरेपछि त्यही किसिमको कठोर दण्ड जहाँका नागरिकले पनि भोग्नुपर्ने हुन्छ इभन कतारकै नागरिकले पनि भोग्छन् त्यति पनि गर्न सकेन नेपालले त्यहाँ रोजगारीमा जाने श्रमिकहरूको हितको निम्ति कुनै निर्णय गराउन सकेन भनेपछि के पायो त नेपालले के पायो अब तपाईँले सम्बन्ध सुधारका कुरा गर्नुभयो के सम्बन्ध सुधार भयो मैले केही देखेको छैन अब जस्तो यी कुराहरूमा पनि नि जस्तो हाम्रो मित्र राष्ट्रहरूमा भारत चाहिँ नेपालसँग चाहिँ तर्सियो भन्ने कुराहरू आइरहेको थियो कि किन त्यस्तो हुनुपर्ने विदेशी राष्ट्राध्यक्षहरू नेपालमा आउँदा भारत किन तर्सिन्छ र नेपालसँग यस्तो नेपाल जस्तो भारतको नोकर देश भारतको नोकर हुने नेताहरू त नेपालका राजनीतिक दलका नेताहरू भारतका राजनीतिक दलहरूका दलका नेताहरूका नोकर कुनै कुरो बोल्न सक्छन् नेपालको हितमा भारतीय नेताहरूको अगाडि के कुरो बोलेका छन् भन्नुहोस् त सारा नेपालको जलसम्पदा जति लगिसक्यो भारतले ठाउँ ठाउँमा नेपाली भूमि अतिक्रमण गरिरहेछ भारतले राजनीतिक हस्तक्षेप गरिरहेछ सांस्कृतिक हस्तक्षेप गरिरहेछ व्यापारिक हस्तक्षेप गरिरहेछ कुनै पनि क्षेत्र हस्तक्षेपबाट मुक्त छैन अब नेपालका राजनीतिक दलका नेताहरूले कुनै कुरै उठाउन सक्दैनन् भारतका नेतासँग गएर सुगोली सन्धिबाट गुमेको नेपालको भूमि किन फिर्ता नहुने किन बोल्दैनन् नेताहरू यस्ता नोकरसँग भारत डराउँछ भनेपछि जो कुरा बाहिर आएको छ त्यो हल्ला मात्रै बेकार कुरा फाल्तु कुरा जस्तो इन्डियामा चुनाव हुँदैछ होइन मोदीको सरकार फेरि होला भन्ने छाँटकाँड देखिँदैन भन्छन् अब काङ्ग्रेस या फेरि राज मोदीको सरकार होइन यी दुईवटामध्ये कुन सरकार नेपालको लागि चाहिँ अलि मित्रवत देखिन् कोही पनि हुँदैन उनीहरूको अन्तर्राष्ट्रिय पोलिसी एउटै हुन्छ चाहे काङ्ग्रेस आओस् चाहे भाजपा आओस् यी दुईटै सरकारहरूको दुवै पार्टीहरूको अथवा जोसुकै पार्टीको आओस् भारतका सरकार उनीहरूको विदेश नीति एउटै छ हाम्रो विदेश नीति के हो विदेश नीति एउटा स्थापित गर्नै सकेका छैनन् यिनीहरूले पहिले जस्तो हाम्रो जस्तो मुलुकमा नि यो विदेश नीति चाहिँ एक रूपता जस्तो जसको सरकार हुन्छ त्यही अनुसार अगाडि बढ्छ भनेर आलोचना पनि भइरहेको छ होइन यो किन एउटै हुन सकेन त त्यही छ नै त्यही भारतको आशीर्वाद बिना यहाँ सत्तासीन बन्न सकिँदैन भन्ने एउटा मनोदशा विकसित भएको छ नेताहरूमा अब यो सोचबाट जब नेताहरू अगाडि बढ्न खोज्छन् त्यो बेलामा भारतको स्वार्थ के छ अमेरिकाको स्वार्थ के छ चिनको स्वार्थ के छ यस्तो कुरा सोच्ने त हो नि चिनको स्वार्थ भने एउटो मात्रै देखिया छ नेपाल चिन विरुद्धको गतिविधि गर्ने भूमि नबनोस् त्यो बाहेक अरू चिनको स्वार्थ के छ र केही पनि छैन केही पनि छैन मैले देखेँ त कुनै कुरामा चिनले हस्तक्षेप गरेको छैन चिन विरुद्ध अन्य राष्ट्रहरू आएर गतिविधि गर्ने थलो नबनोस् नेपाल त्यसमा नेपाली मित्रहरू सचेत बन्नुहोस् अब जस्तो नेपालले लगानी सम्मेलनको लागि धेरै मेहनत गरेको भन्ने कुराहरू आइरहेको छ होइन त्यो लगानी सम्मेलनलाई लिएर चाहिँ तपाईँ कति सकारात्मक हुनुहुन्छ 1% पनि सकारात्मक छैन म किन विदेशी लगानीले देश बन्ने हो विदेशी लगानी किन आउँछन् प्रफिट कमाउन आउने हुन् उनीहरूले कमाएको प्रफिट नेपालमै लगानी गर्छन् कि लिएर जान्छन् लिएर जाने हुन् उदाहरणको लागि एनसेल कम्पनी छ डाबर नेपाल छ सूर्य नेपाल छ
वित्तीय क्षेत्रमा जानुहुन्छ एभरेस्ट ब्याङ्क छ, एसबिआई ब्याङ्क छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ, जो विदेशी नागरिकहरूको लगानी छ त्यहाँ प्रवेश भएका छन्। यिनीहरूले गरेको मुनाफा नेपालमा अर्को कम्पनी खोलेर सुरु गरे, नेपाली जनतालाई रोजगारी दिने काम गरे छैन। अनि विदेशी लगानीबाट आउने कुनै पनि कम्पनीको उद्देश्य के हो भन्ने कुरा छर्लङ्ग छ। मुनाफा गर्ने हो, घाटा बेहोर्न त आउँदैन कोही पनि। नेपाली जनतालाई रोजगारी दिएर घाटा बेहोर्ने त होइन। नेपाली जनतालाई दुई चारजनालाई रोजगारी दिन सक्ला आउनेहरूले, तर मनज्ञ मुना चाहिँ उदाहरणको लागि मैले एनसेलै भन्छु फेरि पनि, कुल 10 करोड रुपियाँ ल्याएर आएको एनसेलको माउ पार्टी के थियो पहिले रे? मेरो नेपाल के हाम्रो नेपाल रे? मेरो मोबाइल हो क्या रे, होइन? 10 करोड रुपियाँ लगानी गरेको कम्पनीले 80 अरब रुपियाँ नेपाललाई राजस्व ठगेर फर्किन खोज्यो। 80 अरब राजस्व मात्रै एक वर्षको, भन्नुहोस् त के चिज उत्पादन गर्यो एनसेलले? के उत्पादन गर्यो? नेपाली जनतालाई के दियो? त्यसले के दियो त भनेपछि हावामा कुरा गर्ने एउटा संयन्त्र दियो। त्यो त नेपालले पनि दिइरहेको थियो, नेपाल टेलिकमले दिइराखेको थियो त। नेपाल टेलिकमले गरिराखेको काममा प्रतिस्पर्धी कम्पनी उभ्याइदिएर नेपाल टेलिकमको सेवालाई कमजोर बनाउने काम गरियो। किनभने कतिपय प्रसङ्गमा आरोप लाग्ने गरेको छ, नेपाल टेलिकमका प्राविधिकहरू एनसेलबाट तलब खान्छन् र नेपाल टेलिकमको सेवालाई कमजोर गराउँछन्। एनसेलको तलबले एनसेलको गुणस्तरीय सेवा हुनु, नेपाल टेलिकमको कमजोर सेवा हुनुको कारण त्यही हो। जागिरी नेपाल टेलिकममा छ, नेपाल टेलिकम भन्दा बढी पैसा एनसेलबाट खान्छन् अनि यतातिरको गुणस्तर चाहिँ घटाइदिन्छन्। अनि जति बेला तपाईँको ल्यान्डलाइन टेलिफोनहरू हेर्नुहोस्, यति राम्रो सेवा दिँदै आएको थियो प्रतिस्पर्धी कम्पनी नआउँदासम्म नेपाल टेलिकमले, प्रतिस्पर्धी कम्पनी आउँदा साथ नेपाल टेलिकमको सेवा कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै जनता वाक्क दिक्क भइरहेका हुन्छन्। मोबाइल त्यस्तै छ। तपाईँले एनटिसी नेपाल टेलिकमको मोबाइल प्रयोग गर्नुहोस् र एनसेलको मोबाइल प्रयोग गर्नुहोस्, महँगो हुँदाहुँदै पनि एनसेलको प्रयोग गर्न रमाउँछन् मान्छेहरू। किन किन प्रतिस्पर्धामा नेपाल टेलिकमका कर्मचारीहरू असफल हुँदै गए? यो प्रश्न आउँछ नि त गम्भीर। जस्तो यो लगानी सम्मेलनलाई अलिकति भए पनि प्रभावकारी, अलिकति भए पनि फाइदाजनक हुने, होइन, यसलाई यो तरिकामा अगाडि बढ्नलाई नेपाल सरकारलाई तपाईँको सल्लाह सुझाव कस्तो हुनेछ? अनि सबभन्दा पहिले नेपाली नागरिकहरूलाई पुँजी पलायन गर्नबाट रोक भन्छु म। व्यापारीहरूले पुँजी पलायन गरिरहेछन्। अहिले हाम्रो विनोद चौधरी छन्, विश्व अर्बपतिको सूचीमा सूचीकृत विनोद चौधरी छन्, नेपाली उद्यमी हुनु नि। उनले आफ्ना छोराहरूलाई समेत पनि विदेशी नागरिक बनाइसके। नेपालमा भन्दा धेरै सम्पत्ति धेरै अनुपातमा बाहिर मुलुकहरूमा लगानी गरिसकेका छन् उनले। नेपालबाटै आम्दानी गरेको, नेपालबाटै आर्जन गरेको सम्पत्ति विदेशतिर पुँजी पलायन गरेर उतैतिर उनले नयाँ नयाँ कम्पनीहरू खोलिरहेका छन्, उतैतिर विदेशीहरूलाई रोजगारी सृजना गरेका छन्। नेपालमा के योगदान दिए त? आफ्नै देशको नागरिकको त्यो हालत छ, अनि तपाईँ विदेशी लगानीको कुरा गर्नुहुन्छ? नेपालीहरूकै लगानीलाई नेपालभित्र रोक्ने, विनोद चौधरीले बाहिर लग्नुभन्दा नेपालमा नयाँ उद्योगहरू खोलुन् न, नयाँ नयाँ उद्योगहरू खोलुन्, नयाँ नयाँ उत्पादनहरू दिउन्, नयाँ नयाँ रोजगारीहरू सृजना गरून्। त्यो हो नि त तरिका। राज्यले पनि नगर्ने, निजी क्षेत्रका व्यापारीहरूलाई पनि रोक्न नसक्ने, अनि विदेशबाट आऊ लगानी गर लुटा जाऊ, त्यही त हो कुरो।
नेपाल बनाउन आउने हुन् कि लुट्न आउने हुन् विदेशी लगानीकर्ताहरू? म यही प्रश्न गर्छु पहिले। यिनी तथाकथित मार्क्सवाद पढेका, माओवाद पढेका, 10 वर्षसम्म जनयुद्ध गरेका एकजना प्रधानमन्त्री, एकजना अर्थमन्त्री छन् अहिले। सोच्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो। विदेशी लगानीकर्ताहरू नेपाल बनाउन आउने हुन् कि नेपाललाई लुट्न आउने हुन्? नेपाल बनाउन आउँदैनन् कुनै पनि हालतमा। नेपाल बनोस्, बिग्रोस्, भत्कोस्, विदेशी लगानीकर्ताहरूलाई के मतलब? आफ्नो कम्पनीलाई मुनाफा होस्। त्यति हो, त्यो भनेको नेपाललाई लुट्न आउने हो। अब अन्ततिर पनि छौँ होइन, आफूलाई हेरिरहेको जो दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई त के भन्नु सर, अब दर्शकहरूलाई हेरिदिनुहोस्, चित्त बुझेको कुरामा राम्रो बोलिस् भनेर भन्नुहोस्, चित्त नबुझेको कुरामा सुझाव मिल्ने गरिकन प्रतिक्रिया दिनुहोस्। त्योभन्दा त अरू के भन्न सकिन्छ र दर्शकहरूलाई सबैभन्दा राम्रो कुरा के भनेपछि प्रतिक्रिया जनाएर मार्गनिर्देश पनि गर्नुभयो भने त्यो हामी जस्ता राजनीतिक समीक्षकहरूलाई धेरै फाइदा पुग्छ। हस्, महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। समाजको आवाज.com